सीआईबीले सुरु गर्यो 100 किलो सुन तस्करीको विशेष अनुसन्धान। सीआईबीको हिरासतमा ल्याइएका 17 जना आरोपीमाथि आजबाट थप अनुसन्धान सुरु। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आजबाट 100 किलो सुन तस्करी प्रकरणको विशेष अनुसन्धान सुरु गरेको छ। सीआईबीको हिरासतमा ल्याइएका 17 जना आरोपीमाथि आजबाट थप अनुसन्धान सुरु गरिएको हो। राजस्व अनुसन्धान विभागले विशेष अनुसन्धानका लागि 17 जना आरोपीलाई आइतबार सीआईबीको जिम्मा लगाएको थियो। 18 दिनपछि राजस्व विभागले हिजो अनुसन्धानका प्रमाण र आरोपीहरूलाई सीआईबीको जिम्मा लगाएको हो। अहिलेसम्म 100 किलो सुन काण्डमा संलग्न रहेको आरोपमा 18 जना पक्राउ परे पनि भन्सार एजेन्ट रुक्मिना सुब्बालाई बिरामी भएको कारण जवानीमा जिम्मा लगाई तारिकमा छाडिएको छ। सीआईबीको हिरासतमा हालसम्म दोलखा मुलुक गाउँपालिका 3 का राजकुमार भुजेल, दोलखा मुलुङ गाउँपालिका 3 का दिलीप भुजेल, भोजपुर अरुण गाउँपालिका 4 का हर्कवराज राई, भारतीय नागरिक ताप्थेन छिरिङ रहेका छन् भने प्रज्ञान पत्र भनेर सुन जिम्मा लिने भन्सार एजेन्ट राजेन्द्र राई, ट्याक्सी चालक अशोक लामा रहेका छन्। त्यस्तै चिनिया नागरिक जिवाङ लिङ, राजन श्रेष्ठ, ट्रान्सग्लोब सर्भिसका सञ्चालक पुष्पराज भट्ट, कृष्ण श्रेष्ठ, भन्सार एजेन्ट यादव पराजुली, भन्सार एजेन्ट सुदर्शन गौतम, भन्सार अधिकृत सन्तोष चन्द, विमानस्थल भन्सार कार्यालयका जाजकी कुमार ढकाल, भन्सारका एक्सरे हेर्ने नायक सुभाष सरोज श्रेष्ठ, गोदाम खोजिदिएको आरोपमा नक्सालबाट सुरेन्द्र तामाङ र सामखुसीबाट पक्राउ परेका दावा छिरिङ रहेका छन्। यसको अध्ययन र अनुसन्धान र विश्लेषण सँगसँगै अनुसन्धान र अभियोजनको लागि पनि नेपाल प्रहरीलाई पनि सामेल गराउँदाखेरि अर्थात् नेपाल प्रहरीको नेतृत्वमा यसलाई अनुसन्धान गर्दाखेरि अझ बढी यथार्थपूर्वक र टुङ्गोमा पुग्न सजिलो हुने महसुस गरेर यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य हामीले सङ्कलन गरेका तथ्य हिरासतमा लिएका व्यक्तिहरू हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ। विभागले यही साउन 3 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमार हालेर ल्याइएको अन्दाजित 100 किलो सुन बरामद गरेको थियो। उक्त सुन अहिले परिमाण एकिङ गर्न नेपाल राष्ट्र बैङ्कको टक्सार महासङ्घमा राखिएको छ। विभागबाट अनुसन्धान गराइएको भन्दै आलोचना भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्ने जिम्मा सिआइबीलाई दिन आफू सहमत रहेको विभागलाई निर्देशन दिएका थिए। पक्राउ परेकाहरूलाई साउन 3 बाट पुल्चोक स्थित राजस्व अनुसन्धान विभागको हिरासतमा राखिएको थियो। असार 30 मा हङकङबाट काठमाडौँ ल्याएको सो सुन ब्रेक सु प्रालीले मगाएको अनुसन्धानबाट थाहा भएको छ। टेडीका संचालक दोलखाको मेलुङ गाउँपालिका 3 घर भएका 21 वर्षीय भुजेल रहेका छन्।